हेलो साथीहरु, तपाईहरुलाई म MI Y9 हार्ड रिसेट गरेर देखाउन गएको छु। आउनुस् हार्ड रिसेट गरी हेरौं र यो MI Y1 सेटलाई चाहिँ तपाईले प्याटर्न लक छ भने कसरी रिमुभ गर्न सकिन्छ भन्ने कुरा ख्याल गरौं। यदि तपाईसँग प्याटर्न लक भयो भने तपाईले दुई तीन कुराहरु ख्याल गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल प्याटर्नलाई हटाउन सक्नुपर्ने हुन्छ। त्यसपछि MI अकाउन्ट र जीमेल अकाउन्ट पनि लक हुन सक्छ। त्यो भएको हुनाले त्यो कुराहरुलाई मध्यनजर गर्नुपर्ने हुन्छ। हेरौं यसमा यो मोबाइलमा के छ, तपाईलाई के लक रहेछ हेरौं। अब सुरुमा चाहिँ हामी प्याटर्न अनलक गर्न खोजिरहेको छु अथवा यसको हार्ड रिसेट गर्न खोजिरहेका छौं। हार्ड रिसेट गर्नको लागि पावर भोल्युम अफ बटनमा थिचिरहनु पर्छ। त्यसपछि अर्को मेनु आउँछ, त्यो अनुसार अगाडि बढ्नु पर्छ। हेरौं यो पावर र भोल्युम अफ बटन थिचिराख्ने। MI आइसकेको छ। यसमा हेर्नुस् तलमाथि गर्नका लागि भोल्युम अप र डाउन, अनि त्यसपछि ओके गर्नका लागि यो थिच्ने हो। फर्स्टमा यो मेनु आउँछ, हेर्नुस् फर्स्टमा यसरी यो मेनु आउँछ। मेन मेनु, रिबुट, वाइप डाटा, कनेक्ट MI विथ MI अकाउन्ट। हामी चाहिँ यसलाई वाइप डाटा गर्न खोजिरहेका छौं। वाइप डाटा भनेको फर्म्याट हो। वाइप डाटा गर्नका लागि वाइप डाटामा आइसकेपछि यसलाई यो पावर बटन थिच्दिने, पावर बटन, अनि त्यसपछि वाइप अलमा गर्ने, फेरि पावर बटन थिच्दिने, कन्फर्म गर्ने। कन्फर्ममा गएर क्लिक गर्दिने, अनि त्यसपछि यस्तो हुन्छ। यो वाइप सक्सेसफुल, डाटा वाइप सक्सेसफुल भनेर आउँछ। अनि फेरि ब्याक मेनु भन्छ, हामी ब्याक मेनु, ओके। अब रिबुट, ओके। सिस्टम रिबुट टु सिस्टम मेनु, सिस्टम रिबुट टु सिस्टममा पावर बटन थिचेर ओके गरिदिने। अब चाहिँ लगभग सकिसकेको छ यो। यस, यो यहाँ आइपुगेको छ। अब फेरि हामी यसलाई अगाडि बढाउँछौं। 5 छनौट हामी इङ्ग्लिश गर्छौं। त्यसो हामी रिजन नेपाल गर्छौं। यो पनि स्किप गरिदिन्छौं हामीसँग छैन भनेर। अनि टर्म एन्ड कन्डिसन, पोलिसी, स्किप गरिदिन्छौं, एग्री गरिदिन्छौं, स्किप गरिदिन्छौं, यो पनि स्किप गरिदिन्छौं। मिन्जो है
स्किप गरिदिन्छौँ हामी सबै। ओके, हाम्रो मोबाइल हार्ड रिसेट भइसकेको छ। लास्ट फाइनल त्यो आउन खोजिरहेको छ। ओके, हेर्नुहोस् मोबाइल कम्प्लिटली हार्ड रिसेट भएको छ। एमआई मोबाइलको Y1 सेट चाहिँ यसरी हार्ड रिसेट गर्न सकिन्छ। सो तपाईहरूले पनि यसरी हार्ड रिसेट गरेर आफ्नो पैसा खेर जानुबाट जोगाउनुस् र घरैमा बसेर तपाईले हार्ड रिसेट गर्नुस्। अब तपाईलाई म यसको मोडल नम्बर देखाउन चाहन्छु। एबाउट फोन ल हेर्नुस्, एमआई रेडमी Y1 सेट चाहिँ तपाईलाई टोटली हार्ड रिसेट गरेर तपाईलाई देखाएको छु। तपाईले यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईले यो भिडियो कस्तो लाग्यो त्यसको प्रतिक्रिया चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र सब्स्क्राइब गर्न चाहिँ कन्जुसाइ नगरिकन सब्स्क्राइब बटन थिचिदिनु होला। र तपाईले यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेलमा गएर अलमा क्लिक गर्नुहोला भन्दै आजको यो टपिक्सबाट, आजको यो कन्टेन्टबाट बिदा हुन चाहन्छु र अर्को भिडियोमा भेटौँला। ओके, थ्याङ्क यू, गुड बाई, सी यू नेक्स्ट भिडियो।